नमस्ते। युक्रेन सङ्कटपछि विश्वमा धेरै ठुलो उथलपुथल र झनपछि झन अप्रत्याशित लाग्ने के अरे चाहिँ आकस्मिक खालका लाग्ने अथवा चाहिँ यस्तो त हुनु नपर्ने हो कि भन्ने जस्ता लाग्ने घटनाहरू निकै तीव्र रफ्तारमा विकास हुँदै गइरहेका छन्। अब युक्रेन सङ्कटपछि आजभोलि धेरै ठुलो चर्चामा ताइवान छ। युक्रेनमा पनि त्यो सङ्कट सिर्जना गर्नमा सबभन्दा बढी नाम अमेरिकाकै आयो। ताइवानमा पनि त्यसकै नाम आइरहेको छ, अमेरिकाकै नाम आइरहेको छ। भोलि अर्को ठाउँमा कुनै यस्तो घटना घट्यो भने पनि त्यहाँ जोड्ने पनि अमेरिका हो हैन। चाहे पश्चिम एसिया होस्, चाहे चाहिँ ल्याटिन अमेरिकामा होस्, अमेरिकन र ब्रिटिसहरूको नाम नै विश्वभरि जोडिन्छ जब यस्ता खालका सङ्कटहरू तपाईँको देखा पर्दछन्। अब यो बहसमा धेरै खालले आफ्ना कोणबाट व्याख्या भइरहेका छन्। त्यो आफ्नो व्याख्या गर्ने र बुझ्ने तरिका फरक भएको हुनाले मान्छेको व्याख्या गर्ने तरिका पनि फरक छ। जस्तो बारम्बार भन्छु नि, पश्चिमी जगतको पतनको चाहिँ चरण एउटा युग सुरु भयो। अब उनीहरू पूर्ववत फर्किन सक्ने सम्भावना मैले देख्दिनँ, आफ्नो दृढ मैले देख्दिनँ। अब पूर्वीय शक्तिहरूको उदय भयो, पूर्वीय जगतको उदय भयो र पूर्वीय सभ्यताको अब चाहिँ तपाईँको उत्थान सुरु भयो हैन। मैले युक्रेन सङ्कट र ताइवानको कुरालाई लिएर मैले बारम्बार त्यो भन्ने गरेको छु। अब कतिपय मान्छेहरू अब यसको उल्टो पनि कुरा गरिरहेका छन्, त्यो आफ्नो बुझाइ हो हैन। जस्तो उनीहरू के भन्छ भने कसरी पश्चिम कमजोर भयो, अमेरिका त युक्रेनमा हात हाल्यो, रुसलाई फसायो, फेरि ताइवानमा हात हाल्यो, चीनलाई फसायो, भोलि अर्को ठाउँमा हाल्छ, अर्कालाई फसाछ, त अमेरिका पो सफल हुँदै गइरहेछ, कसरी पश्चिम चाहिँ कमजोर भयो आदि इत्यादि मेरा भनाइका तलबाट यस्ता खालका प्रतिक्रियाहरू मैले देख्छु। यो हाम्रो कुनै पनि घटनाक्रमलाई कसरी हेर्ने भन्ने कुरामा भर पर्छ हैन। जस्तो कुनै मान्छेले बाहिर रूप हेरेर कुरा गर्छ, कुनै मान्छेले चाहिँ अलिकति समाज विकासको प्रक्रिया टेन्डेन्सी हैन, ट्रेन्ड कसरी अगाडि गइरहेछ त्यो हेरिकन कुरा गर्छ। अब कसैले चाहिँ अहिले चाहिँ कसँग के छ सामर्थ्य सबै हैन, मिलिटरी सामर्थ्य, सैन्य सामर्थ्य, राजनीतिक सामर्थ्य, आर्थिक सामर्थ्य अथवा अरू सारा चिज कस्तो छ त्यसको तुलना गरेर कुरा गर्छ। खैर यिनी आफ्ना हेराइका कुरा भए। मैले अहिले यो बहसमा पश्चिम र पूर्वको जो लडाइँ भइरहेको छ यो बहसमा मैले पछिल्लो पाटो, मैले अघिल्ला पाटामा धेरै गरिसकेको छु। म छोटकरीमा अलिकति आज पनि जोड्छु फेरि बुझ्न सजिलो होस् भनेर। मैले आज उठाउनु खोजेको एउटा पाटो के हुन्छ भने अब पश्चिमी जगतका विरुद्धमा चीन र रुसले जो योजनाबद्ध रूपमा एउटा मुभ चलाउँदै आएका थिए 2 दशक अगाडिदेखि र युक्रेन सङ्कटपछि जो छरपष्ट भएर झन्डै दुईटा ब्लक, दुईटा विश्वको रूपमा विभाजित भयो। अब त्यो विभाजन अब चाहिँ सैन्य घेराबन्दी, आफ्ना विरोधीहरूको सैन्य घेराबन्दी, विश्वभरि सैन्य विस्तार र शस्त्रीकरणको होड र एउटा सैन्य गठबन्धनको निर्माणको दिशामा अगाडि बढ्यो हैन। यो सङ्केत स्पष्ट आएको थिएन आजसम्म। अरू आएका थिए जस्तो आर्थिक र राजनीतिक क्षेत्रमा आएका थिए, म त्यसलाई पनि आज जोड्छु। तर अब ऊ चाहिँ सुरक्षा क्षेत्रमा पनि यो चाहिँ तपाईँको नयाँ विश्वको नारा सुरक्षा क्षेत्रमा पनि पस्यो। जस्तो यो मैले किन भन्छ भने जस्तो रुसले दुईटा चिजको घोषणा गर्यो। एउटा त मैले अघिल्लो भिडियोमा पनि उठाइसकेको छु, रुसले हिन्द महासागर, प्रशान्त महासागर, एटलान्टिक महासागरमा पनि आफ्नो सैन्य शक्तिलाई जलसेना भनौँ, जलसेनालाई स्थापित गर्ने, विस्तार गर्ने घोषणा गर्यो 1-2 हप्ता अगाडि। एउटा कुरा मैले यो पहिले भनिसकेको छु। र अहिले 2-3 दिन अगाडि पुटिनले के घोषणा गरे भन्छ भने रुसले एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका आफ्ना सहयोगी देशहरूलाई अत्याधुनिक हतियारहरू आपूर्ति गर्ने घोषणा गर्यो। अत्याधुनिक हतियार भनेको अब अहिले पछिल्लो काल विकसित भएका मिसाइलदेखि, प्रतिरक्षा प्रणालीदेखि हैन, डिफेन्स सिस्टमदेखि लिएर आक्रमण गर्ने मिसाइलसम्म अथवा पनडुब्बीहरू होलान् अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको युद्धपोतहरू होलान् अब आदि इत्यादि। तर उनले भनेको अत्याधुनिक भन्ने शब्द छ। अत्याधुनिक हतियारहरू आफ्ना सहयोगी देशहरूलाई आपूर्ति गर्ने भनेर पुटिनले 3 दिनदेखि घोषणा गरे। अब यसको अर्थ के भयो भन्छ भने अब यो पहिलो चरणमा उनीहरू हतियार आपूर्ति गर्छन् हैन, जस्तो रुसले हतियार आपूर्ति गर्छ। अब त्यसपछि चीन पनि सँगसँगै आउँछ, पछि आउँछ।
अब हतियार आपूर्ति भइसक्यो, जस्तो भेनेजुएलामा हतियार जाने भयो, अब सरस्वती हामीले बुझ्दा ल्याटिन अमेरिकाको भेनेजुएलामा हतियार जाने भयो, अर्जेन्टिनामा जान सक्ने सम्भावना छ, किन बेलायतलाई उसले फकल्यान्ड टापुको विषय लिएर बेलायत धम्की दिइसकेको छ, त्यहाँबाट निस्के हाम्रो भूभाग हो भनेर फकल्यान्डको विषयमा अर्जेन्टिना बोलिसकेको छ। अब यही किस्सा बढ्दै जान्छ। अनि मध्य अमेरिकी चाहिँ तपाईँको राष्ट्रहरूमा जस्तो निकारागुवाले त रसियन सेना चाहिँ ल्याएर राख्न सक्ने निकारागुवामा भनेर कानुन नै बनाइसकेको छ। अब त्यस्तै भोलि चाहिँ के अरे चाहिँ होन्डुरस आउला, मेक्सिको आउला, चिली आउला, बोलिभिया आउला, कोलम्बिया आउला, ब्राजिलको चुनावपछि लुलाले जित्यो भने ब्राजिल आउला, आदि इत्यादि जेसुकै होस्। माने शस्त्र विस्तार, शस्त्रीकरण र दुश्मनको घेराबन्दी गर्ने एउटा प्रक्रियाको सुरुवात भयो 2-3 दिन यता पुटिनको यो घोषणापछि। र यसपछि अब के हुन्छ भन्छ भने सैन्य गठबन्धन बन्छ। मैले पहिले भनेको छु, हुन त सी र पुटिनको भेटमा उनले के भने भन्दाखेरि सैन्य गठबन्धन चाहिँ विधिवत रूपमा बनाउनु भन्दा हाम्रो जो द्विपक्षीय बहुपक्षीय सम्बन्ध छ यही नै भरपर्दो छ, यही नै सबैभन्दा विश्व हामीलाई यही काफी छ त भनेका छन्। तर सैन्य गठबन्धन आवश्यकता हो, किन यो ध्रुवीकरणले अमेरिकन युरोपियनसँग जो लडाईँ अगाडि बढ्यो, यो ध्रुवीकरणले उनीहरूलाई सैन्य गठबन्धनमा जान बाध्य बनाउँछ। किन बाध्य बनाउँछ भन्छ भने नत्र भने उनीहरूले कुनै एउटा सिङ्गल देशमाथि आक्रमण गर्न सक्ने सम्भावना बढ्छ। जस्तो इरानमाथि जस्तो गठबन्धन बन्यो भने त अब इरानमाथि आक्रमण गर्ने भनेको रुसमाथि पनि आक्रमण भयो, चीनमाथि पनि आक्रमण भयो, त्यो हिम्मत उनीहरूमा आउँदैन। अब सुरक्षाको निम्ति पनि सैन्य गठबन्धन बनाउन अनिवार्य हुन्छ। र अब त्यो भोलि बन्छ नै, हिजो यिनले मुखले जे भने पनि बाहिर त्यो भोलि बन्छ नै भन्ने मैले विश्वास गरेको आधार के हो भन्छ भने गएको अप्रिलमा हैन, यही 2022 को अप्रिलमा चीनमा जो बोआओ बैठक भयो, त्यो बोआओ बैठकमा सीले चिनिया राष्ट्रपतिले विश्वको सुरक्षाको निम्ति जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर उनले विश्वको सुरक्षाको निम्ति भनेर उनले अवधारणाका रूपमा 6वटा चाहिँ बुँदा अगाडि सारेका छन्, त्यो बैठकमा सार्वजनिक गरेका छन्। त्यो नै भोलि बन्ने सुरक्षा गठबन्धनको एउटा सैद्धान्तिक पत्र हो मेरो बुझाइमा। र त्यो अब अहिले रुसी चिनी खेमामा जति पनि देशहरू छन् मोटामोटी सबैका बीचमा सल्लाह भएरै त्यो 6 बुँदे चाहिँ सुरक्षा अवधारणा बाहिर आएको हो। त्यसलाई सिद्धान्त नीति बनाएर सुरक्षा गठबन्धन एउटा सैन्य गठबन्धन बन्ने दिशामा अब विश्व अगाडि बढ्यो। मैले भने एउटा समुद्रमा रुसी सेना तैनात गर्ने घोषणा, दोस्रो चाहिँ रुसका सहयोगीहरूलाई अत्याधुनिक हतियार आपूर्ति गर्ने विश्वभरि, र उनको भाषा चाहिँ एसिया, अफ्रिका र ल्याटिन अमेरिका भन्ने छ। भनेपछि अब चाहिँ सैन्य मोर्चाबन्दीतिर संसार अगाडि बढ्यो। अब यो एकैपटक आयो त सैन्य चाहिँ मोर्चाबन्दीको एकैपटक होइन। अब यसको अरू पृष्ठभूमि कति लामो समयदेखि विकास भइसकेको छ। म एउटा तस्बिर मात्रै राख्न चाहन्छु, जस्तो राजनीतिक क्षेत्रमा अथवा तपाईँको आर्थिक क्षेत्रमा हैन, कसरी यसको चाहिँ तपाईँको प्रयास हुँदै आएको थियो अनि धेरै लामो समयदेखि। किन भन्छ भने पश्चिमी दुनियाँबाट अब हामी पार लाग्दैनौँ, पश्चिमका विकल्पमा एउटा नयाँ विश्व बनाउनु पर्छ भनी सोच आजको होइन 2 दशक पुरानो छ। म यसको इतिहासलाई अलिकति जोड दिन्छु मात्रै। अनि म चाहिँ रुसको त्यो हतियार चाहिँ आपूर्ति गर्ने कुरातिर अहिले आउँछु। जस्तो उनीहरूले पहिले चाहिँ तपाईँको मुद्दा अहिले आइरहेका मुद्दा के हुन्, मूलभूत मुद्दा सुनौँ हामीले। जस्तो सी जिनपिङको मुखबाट अथवा पुटिनको मुखबाट अथवा रसियन मिडियाहरूमा, चाइनिज मिडियाहरूमा, इरानियन मिडियाहरूमा अब जता पनि हेर्दाखेरि हामीले 4-5वटा चिजहरू ध्यान दिन लायक चिजहरू हामीले सुनिरहेका छौँ निरन्तर। पहिलो कुरो आफ्नो गैर पश्चिमाकरण गर्ने, माने जो पश्चिमाहरूको प्रभाव थियो हैन यी सबै देशहरूमा, त्यो प्रभावलाई हटाउने र आफ्नो देशलाई गैर पश्चिमाकरण गर्ने, र यो अनुसार सबै क्षेत्रमा उनीहरू लागेका छन्। यो 2021 को गएको 5-7 महिना अगाडि को जो रुसको सुरक्षा के अरे चाहिँ सेक्युरिटी दस्तावेज, सुरक्षा दस्तावेज चाहिँ तपाईँको पारित भयो, त्यसको एउटा मेन एजेन्डा के छ भन्छ भने रुसको सुरक्षा नीतिलाई गैर पश्चिमाकरण गर्ने भनेको छ, डी वेस्टर्नाइजेसन भनेर उनले त्यो शब्दै कोड गरेका छन्। अब एउटा लडाईँको एउटा पाटो हैन, विश्वभरि जो लडाईँ छ नि ध्रुवीकरण, यसको एउटा पाटो गैर पश्चिमाकरण
यो हामीले गहिरो ध्यान दिन आवश्यक छ। मैले यसैलाई पूर्व र पश्चिमका बीचको लडाईँ भन्ने गरेको छु हैन, किन यहाँ भाषा नै गैर पश्चिमाकरण प्रयोग भइसकेको छ। त्यसकारणले विश्वभरिको अहिलेको यो ध्रुवीकरण, नेपालभित्रको पनि यो चाहिँ जो लडाईँ छ नि, यो आफ्नो ठाउँलाई गैर पश्चिमाकरण गर्ने र आफ्नोपनमा टेक्ने भन्ने लडाईँ नै हो। यो मुद्दा चाहिँ तपाईको खुलेआम रुस र चीनबाट उठिसकेको छ। एउटा बुँदा हामीले ध्यान दिनुपर्ने। दोस्रो, उनीहरूले उठाएको कुरा बहुध्रुवीय विश्व हैन, एक ध्रुवीय विश्वबाट चाहिँ संसार चल्दैन। आफ्नो आफ्नो विशेषता, आफ्ना मूल्य मान्यता अनुसार मिल्दा जुल्दा शक्तिहरूका धेरै चाहिँ ब्लकहरू हुन सक्छन्, हुनुपर्छ। त्यसले मात्रै नै विश्वलाई सुरक्षित बनाउँछ र एउटा सन्तुलित खालको एउटा चाहिँ शक्ति सन्तुलन निर्माण गर्छ भन्ने उनको मान्यता छ। किन भन्छ भने त्यही शक्ति सन्तुलन नभएर अमेरिका उद्दण्ड भयो, युरोपियनहरू उद्दण्ड भए। अब अरू चाहिँ तपाईको ध्रुवहरू उदाए भने बल्ल उनीहरू चाहिँ सन्तुलनमा आउँछन् र विश्व सुरक्षित हुन्छ, कसैको आक्रमण बेहोर्नु पर्दैन। दोस्रो मुद्दा बहुध्रुवीयताको मुद्दा। तेस्रो, नयाँ विश्व व्यवस्था हैन, न्यू वर्ल्ड अर्डर। पुटिनले धेरै पटक दोहोऱ्याइसके हैन, चिनियाहरूले धेरै पटक दोहोऱ्याइसके। अब यो न्यू वर्ल्ड अर्डर भनेको के हुन्छ भने यससँग चाहिँ आफ्नो चिन्तन प्रणाली जोडिएको छ, विचार प्रणाली जोडिएको छ, शासन प्रणाली जोडिएको छ, मूल्य मान्यता जोडिएका छन्, जीवन पद्धति जोडिएको छ, सारा चिजहरू जोडिएका छन्। त यो भनाइको आशय के हुन्छ भने जो हामी भोगिरहेका छौँ, देखिरहेका छौँ, यो पश्चिमाकरण भयो। अब यो भन्दा भिन्नै हाम्रो जे थियो त्यसलाई हामीले चाहिँ आफ्नो ढङ्गले अब अगाडि बढाउनु पर्छ। त्यसकारणले त्यसबाट एउटा नयाँ विश्वको हैन निर्माण गर्नुपर्छ र यो पुरानो विश्वको अन्त्य गर्नुपर्छ। तेस्रो मुद्दा नयाँ विश्व व्यवस्था। चौथो चाहिँ तपाईको मुद्दा मौलिक शासन व्यवस्था। र अहिले युक्रेन सङ्कटपछि र ताइवान होस् वा युक्रेन, अब चीन र रुसले बारम्बार उठाएको र हामीले पनि भन्दै आएको के हो भन्छ भने संसारमा राज्य व्यवस्था प्रणाली भनेका आफ्नै खालका हुन्छन्। किन भन्छ भने समाज फरक हुन्छन्, परिवेश फरक हुन्छ, आवश्यकता फरक हुन्छ, सम्बन्ध फरक हुन्छ, भनेपछि व्यवस्था पनि फरक हुन्छ हैन। त्यहाँको परिवेश जस्तो छ त्यस्तै व्यवस्था हुन्छ भने हामीलाई चाहिँ पश्चिमाहरूले आफूले बनाएको मोडेल लादिरहेछन् हैन। त्यसकारणले यसका विरुद्धमा अहिले उठेको चौथो चाहिँ महत्त्वपूर्ण पाटो भनेको मौलिक व्यवस्था प्रणाली। जस्तो अस्ति पनि रसियनहरूको बिचमा ठुलो बहस भयो, उठ्यो, सार्वजनिकमा उठ्यो होइन। हामी चाहिँ यो 4-4 वर्षमा यो सत्तामा जाने, लुट मचाउने, खानको निम्ति पालो लगाउने होइन, यसलाई नै डेमोक्रेसी हामीले किन मान्नु पर्यो होइन, किन मान्नु पर्यो? हाम्रो आफ्नो मोडेल किन हुँदैन हैन? अब राम्रो मान्छेले काम गर्छ, कुनै भरपर्दो छ, देशप्रति समर्पित छ, नागरिकप्रति समर्पित छ भने त्यसले चाहिँ तपाईँको 20 वर्ष शासन गरे के बिग्रन्छ? किन चाहिँ 4-4, 5 वर्षमै शासन गर्नुपर्ने? अनि अर्को चुनाव भएपछि अहिले भएको भन्दा राम्रो आउँछ भने के ग्यारेन्टी छ? यिनी कतिपय एकदम जायज प्रश्न उठिरहेका छन्। जस्तो प्रजातन्त्र भनेको तपाईँको 4-4, 5-5 वर्षमा चाहिँ खानको निम्ति पालो मिलाउने चिज हो कि हैन? देश बनाउने, समाज बनाउने, त्यहाँको मान्छे बनाउने कुरा हो भने त जसले राम्रो गर्छ त्यसलाई गर्न दिनुपर्छ हैन। अब अर्को छान्नु पर्यो भने कुनै विधि विकास गरौँ, कस्तो अवस्थामा अर्को छान्ने प्रक्रिया अगाडि बढाउने विकास गरौँ। यस्ता धेरै प्रश्नहरू उठेका छन्। र पाँचौँ कुरा, पश्चिमाहरूले रुल बेस्ड हैन वर्ल्ड अर्डर भन्छन्, नियममा आधारित भन्छन् र अहिले चाहिँ जस्तो पुटिन चिनियाहरूले उठाएको ल बेस्ड भनेका छन्, ल बेस्ड भनेका छन्, कानुन आधारित। अब नियम र कानुन आधारित भने के हुन्छ भने नियम भनेको कुनै एउटा सैद्धान्तिक अवधारणा हो, नीतिगत कुरा हो, डाइरेक्सन हो, निर्देशन हो, त्यो मूल्यमा आधारित हुन्छ र त्यो खतरनाक हुन्छ हैन। त्यो अलिकति बाध्यकारी बनिन्छ, त्यो सिद्धान्तमै त्यसलाई स्वीकार गरिएको हुन्छ। कानुन भनेको एकदमै सानो व्यावहारिक पाटो हो। कानुनबाट जस्तो कसैको सम्बन्ध कुनै चिजलाई जोड्नको निम्ति कानुन बनाइन्छ। अब त्यो कानुनको सम्बन्धमा बस्न नचाहने मान्छे त्यहाँबाट अलगिन पनि सक्छ हैन। कानुन मामुली कुरा हो। जस्तो एउटा कुनै आधिकारिक संस्थाले चाहिँ त्यसको अधिकार प्राप्त कुनै संस्थाले, व्यक्तिले कार्यान्वयन गर्ने चिज हो, अब त्यसलाई अगाडि बढाउने चिज हो, तर मूल्य धेरै व्यापक हुन्छ, ठुलो हुन्छ र यसको नीतिगत सैद्धान्तिक महत्त्व हुन्छ। त्यसकारणले अहिले चाहिँ लडाइँमा पश्चिमाहरूको विरुद्धमा उठेको अर्को मेजर कुरा के हो भन्छ भने हामी रुल बेस्ड चाहिँ वर्ल्ड अर्डरको नाममा अथवा नियम आधारित विश्व व्यवस्थाका नाममा पश्चिमाले लादेका नीतिगत सैद्धान्तिक मूल्यहरू हामी स्वीकार गर्न सक्दैनौँ हैन। हामी रुल बेसमा जान सक्दैनौँ। हाम्रा आफ्नै विशेषता हुन्छन् सबैका, तर राज्यलाई, देशलाई, राष्ट्रहरूलाई समन्वय गर्नको निम्ति एउटा कानुन बन्छ हैन। कानुनले समन्वयको काम गर्छ
हैन। अब त्यहाँभित्र त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ। त्योभन्दा बढी अर्को देशलाई डिक्टेट गर्ने कुनै पनि मूल्य, कुनै पनि नियम हुँदैन, हामी त्यो स्वीकार गर्दैनौँ भन्ने चाहिँ तपाईँको यो बहस उठ्या छ। रुल बेस कि ल बेस भनेर यो चिनियाहरूले चाहिँ धेरै ठुलो बहस गरिरहेका छन् अहिले। मैले भने यस्तो चिजमा बहस भइरहेको छ अहिले विश्वमा, हैन। मैले हतियारको कुरो म पछि जोड्छु, अहिले पुटिनको कुरो। अब यसको तयारी हेरौँ, तयारीको पाटो। अब जस्तो तयारी अर्को नयाँ विश्व व्यवस्था अथवा चाहिँ पूर्व र पश्चिम जो मैले भन्दै आएको छु, यसको तयारीको पाटो हेर्ने हो भने सन् 2001 मा भनेपछि तपाईँको 22 वर्ष अगाडि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन भयो, हैन। साङ्घाई सहयोग सङ्गठनको गठन भयो। त्यसमा चाहिँ तपाईँको केही देशहरू छन् पहिलेदेखि। अब त्यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, सुरक्षा सबै कोणबाट काम गर्ने संस्था हो त्यो। र त्यो एक खालको के हो भन्छ भने जस्तो अहिले चाहिँ तपाईँको पश्चिमाहरूलाई सबैलाई समेट्ने एउटा संस्था चाहिँ नेटो हुन त त्यो ठ्याक्कै सेनासँग मात्रै रिलेटेड छ। त्यस्तै खालको एउटा चाहिँ छाता सङ्गठन हो साङ्घाई सहयोग सङ्गठन। यो 2001 मा बनेको हो। अब उनीहरूले 2014 मा ब्रिक्स बनाए, ब्रिक्स भनेर समूह बनाए, हैन। केही देशहरूको गठबन्धन जस्तो रुस, चीन, इन्डिया भयो, अनि चाहिँ ब्राजिल र दक्षिण अफ्रिका, र अहिले चाहिँ आधा दर्जन देशहरूले चाहिँ निवेदन दिएका वा दिने प्रक्रियामा छन्। जस्तो इरान भयो, साउदी अरब भयो, अब चाहिँ तपाईँको अर्जेन्टिना भयो, अनि मलाई लाग्छ तपाईँको के अरे निकारागुआ लगायतका केही देशहरूले केहीले त निवेदन दिइसके, प्रक्रिया अगाडि बढिसक्यो, केही दिने तयारीमा छन्। अब ब्रिक्स भनेको के हो भन्छ भने जस्तो यिनीहरूले बनाएको छ नि विभिन्न नाममा एउटा ठुला शक्तिहरूलाई जोड्ने जो एउटा प्रयास हो। जस्तो G7 भन्छन् यिनीहरू, G7 भन्छन्। त्यस्तै खालको ब्रिक्स भनेर एउटा ब्लक चाहिँ निर्माण गर्ने एउटा प्रक्रिया 2014 बाट सुरु भएको हो। अब 2015 मा न्यू डेभलपमेन्ट बैंक बन्यो। यसलाई पहिले ब्रिक्स बैंक भन्थे, हैन। ब्रिक्सकै मातहतको बैंक हो यो चाहिँ विश्व बैंकको काउन्टरमा बनेको छ, हैन। जस्तो पश्चिमाहरूले विश्व बैंक बनाए, त्यसको काउन्टरमा चाहिँ न्यू डेभलपमेन्ट बैंक बन्यो। जब पश्चिमाहरूले एसियाली विकास बैंक बनाए जापान सहित मिलेर, त्यसको काउन्टरमा 2015 मा AIIB भन्ने एउटा बैंक छ, चिनिया पहलमा तपाईँको बनेको ब्रिक्स बैंक जस्तै, हैन। पूर्वाधार सम्बन्धी विकासको निम्ति लगानी गर्ने पनि AIIB बैंक बनेको छ। त्यसपछि 2015 देखि 15 भन्दा अलिकति अगाडिदेखि नै चीनले र रुसले आफ्ना अलग खालका वित्तीय प्रणालीहरू विकास गरेका छन्। जस्तो यो स्विफ्ट भन्ने थियो नि, अन्तर बैंकिङ चाहिँ कारोबार गर्ने, हैन। मुद्रा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने एउटा माध्यमिक रूपमा स्विफ्ट भन्ने एउटा संस्था, जसबाट अहिले रुसलाई चाहिँ तपाईँको निकालेका छन्, प्रतिबन्ध लगाएका छन्। त्यस्तो चाहिँ नेटवर्क चीनले धेरै पहिलेदेखि प्रयोग गर्दै पनि आएको छ। रुसले सानोतिनो एरियामा चाहिँ मिर भन्ने एउटा यो के अरे फाइनेन्सियल एउटा सिस्टम चाहिँ नेटवर्क पनि रुसले पनि प्रयोग गर्दै आएको छ। तर यसलाई अहिले विश्वव्यापी उनीहरूले बनाए, हैन। माने फाइनेन्सियल सिस्टम, अन्तर बैंकिङ कारोबार गर्ने सिस्टम पनि यिनको आफ्नै बन्यो, हैन। विश्व बैंकको जस्तै चाहिँ विश्वभरि लगानी गर्ने NDB न्यू डेभलपमेन्ट बैंक पनि यिनको बन्यो। AIIB एसियाली डेभलपमेन्टको काउन्टरमा यिनको बन्यो धेरै पहिले 7 वर्ष अगाडि, हैन। आर्थिक रूपमा पनि यो सबै तयारी हुँदै आएको छ। अब त्यसपछि तपाईँको जस्तो एउटा जालो हुन्छ नि सम्बन्ध, हैन। विश्वलाई कसरी चाहिँ एउटै सूत्रमा जोड्ने भन्ने जस्तो त्यसको एउटा महत्त्वपूर्ण पाटो यही रणनीति हो। नयाँ विश्व व्यवस्थाको रणनीतिको एउटा महत्त्वपूर्ण पाटो चीनको BRI हो, जसले अहिलेका विश्वका लगभग सबै महादेशलाई, हैन, अमेरिका बाहेकै, उत्तरी अमेरिका बाहेक सबै महादेशलाई उसले चाहिँ समातिसकेको छ। 150 भन्दा बढी देशहरू यसमा आबद्ध भएका छन् विश्वका। BRI भयो। र त्यसपछि अर्को महत्त्वपूर्ण रुसले बनाएको उत्तर दक्षिण चाहिँ ट्रान्सपोर्ट चाहिँ करिडोर भन्छन्, जो मस्कोबाट चाहिँ तपाईँको इन्डियाको चाहिँ तपाईँको मुम्बईमा आएर चाहिँ तपाईँको टुङ्गिन्छ। त्यसले मध्य एसिया, त्यसको केन्द्र छ तपाईँको इरान, त्यसको केन्द्रबिन्दु छ इरान हुँदै तपाईँको चाहिँ बम्बईमा आएर त्यो चाहिँ टुक्रिन्छ। त्यो चाहिँ तपाईँको त्यसले युरेसियाको सबै भाग भनौँ, एकातिर चाहिँ मस्कोदेखि चाहिँ तपाईँको बम्बईसम्म आउने उत्तर दक्षिण ट्रान्सपोर्ट क्यारिडोर, हैन, रुसको पहलमा बढेको, र अर्कोतिर चाहिँ तपाईँको चीनबाट इटालीको भेनिससम्म जाने
हैन, जो BRIसँग जोडिएको चाहिँ रेल लाइन छ एउटा। यो दुईटा चिज ठ्याक्कै चाहिँ इरानमा गएर जोडिन्छ, इरानमा जोडिन्छ। यो दुईटा चिजले समग्र एसिया र युरोपका सबै देशहरू समेट्छन्। BRI को चाहिँ रेल रुट भयो, एउटा रुट भयो चीनबाट चाहिँ युरोपसम्मको, अर्को चाहिँ तपाईको रुसदेखि इन्डियासम्मको चाहिँ तपाईको ट्रान्सपोर्ट लाइन भयो, करिडोर भयो। यो दुईटा बाटाले एसिया र युरोप के अरे पूर्वी युरोप भनौँ न अहिले युरेसियाका लगभग सबै देशहरू यसले दुईटाले जोड्छन्। यो निर्माण चाहिँ तपाईको भइसकेको स्थिति छ। मैले यसले सबै जोडे मैले भन्न खोजेको, जस्तो BRI र उत्तर दक्षिण ट्रान्सपोर्ट जो करिडोर छ रुसले बनाएको, यसले चाहिँ यो क्षेत्रका लगभग सबै देशहरू जोडिसकेको स्थिति छ। तेस्रो कुरा चाहिँ अर्को पहल पहिलेदेखि हुँदै आएको, जस्तो चीनले आफ्नै पहलमा 2019 देखि एसियाली सभ्यता सम्मेलन गराउन थालेको छ। त्यो 2 पटक भएको छ हैन। 19 मा भयो, त्यसपछि 20 मा कोरोनाको कारणले भएन, 21 मा चाहिँ तपाईको भयो हैन, भर्चुअल बैठकबाट चाहिँ भयो। र एसियाली सभ्यताहरूलाई कसरी उठाउने अथवा पूर्वीय सभ्यता भनौँ न, अहिले चीनले आयोजना गरे हुनाले त्यो एसिया केन्द्रित छ। अब पश्चिमका विरुद्धमा चाहिँ त्यसको जो गलत चिज हो त्यसलाई पन्छाउनको निम्ति हाम्रो सभ्यता, यसको गौरव र यसको महत्त्वलाई कसरी उजागर गर्ने र यसप्रति मान्छेको आकर्षण बढाउने र यिनीहरूको स्थापना गर्ने भन्ने योजनामा चीन लागेको छ र उसले प्रत्येक वर्ष एसियाली सभ्यता सम्मेलन गराउँदै आएको छ हैन। अब मैले चौथो मैले भने अन्तिममा जोड्छु मैले, जस्तो पुटिनको अहिले चाहिँ अत्याधुनिक हतियार आपूर्ति गर्ने अब सुरु भइसक्यो। अब यो ती गम्भीर मुद्दा देख्छु मैले, जस्तो सहयोगी देशहरू सबैलाई अत्याधुनिक हतियार चाहिँ आपूर्ति गर्ने भनेर पुटिनले घोषणा गरे। यसले चाहिँ तपाईको पश्चिमाहरू अब घेराबन्दीको चाहिँ अवस्थामा गए हैन। अब यो हतियारको चाहिँ आपूर्ति कहाँ जान्छ भने एसिया, अफ्रिका, ल्याटिन अमेरिका तिनै महादेश भनिसकेपछि युरोपियन र अमेरिकनहरूको चारैतिर हतियारको एउटा चाहिँ ठुलो चाहिँ भण्डार चाहिँ स्थापना गर्ने दिशामा रसियाहरू गए। अब त्यही बाटोमा भोलि चीन पनि जान्छ। अब यो भयो भने मैले भन्न खोजेँ, अब विश्वको किताबन्दीको एउटा साइकल चाहिँ एउटा चक्र पुरा हुन्छ। मैले माथि भने त्यो चाहिँ राजनीतिक एउटा चक्र पनि धेरै अगाडि गइसकेको छ हैन। जस्तो गैर पश्चिमाकरणको कुरा, बहुध्रुवीय विश्वको कुरा, नयाँ विश्व व्यवस्थाको कुरा, मौलिक शासन व्यवस्थाको कुरा, कानुनमा आधारित विश्व सम्बन्धको कुरा हैन। अब राजनीतिक पाटो धेरै अगाडि गइसकेको छ बहस, त्यही ढङ्गले सबैसँग छलफल पनि भइरहेको छ। मैले आर्थिक पाटोको तयारीको कुरा पनि गरेँ, ब्रिक्सको कुरा भयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भयो, अब ब्रिक्स बैंक भयो, AIIB भयो, यिनका आफ्ना चाहिँ तपाईको स्वतन्त्र कालका फाइनेन्सियल नेटवर्कहरू भए, सिस्टमहरू भए, अनि चाहिँ जस्तो सभ्यतासँग सम्बन्धित सम्मेलनहरू भए। र सभ्यता चीनले मात्रै हैन, रुसले पनि जस्तो स्लाभ सभ्यतालाई उठाउने भनेर अहिले चाहिँ तपाईको रसियनहरूमा भित्र प्रवेश गरेका इङ्ग्लिस शब्दहरूलाई अङ्ग्रेजी र अमेरिकन शब्दहरू पनि हटाउने एउटा अभियान सुरु भएको छ हैन। जस्तो उनको आधिकारिक ठाउँबाट, जस्तो कमसेकम सरकारी दस्तावेजहरूमा त्यो पश्चिमा अङ्ग्रेजी भाषा चाहिँ प्रयोग नगर्ने भन्ने एउटा अभियानै उनीहरूले सुरु गरेका छन्। अब यो सबै चिज पुरा भइसकेपछि र एउटा स्पष्ट चित्र अगाडि देखा परिसकेपछि अब यिनीहरू गए चाहिँ तपाईको सैन्य विस्तारतिर, हतियार विस्तारतिर गए। अब यो भनेको केही समयपछि एउटा सुरक्षा गठबन्धन बन्छ, एउटा सैन्य गठबन्धन बन्छ र त्यो गठबन्धनको चाहिँ घोषणा नै मेरो आफ्नो विचारमा पश्चिमी वर्चस्वको अन्त्यको घोषणा हो। वर्चस्वको अन्त्य, मैले पश्चिमी दुनियाँ अहिले नै सबै डुब्छ भन्न खोजेको होइन, तर उसको जो दादागिरी थियो, जो वर्चस्व थियो, आज मात्रै होइन, झन्नै चाहिँ तपाईको आधुनिक कालपछि उनको जो वर्चस्व थियो त्यसको अन्त्यको घोषणा हुन्छ र विश्व यति गम्भीर मोडमा प्रवेश गरिसकेको छ। हामी चाहिँ यो सबै चिजलाई एकदमै हल्का ढङ्गले बुझिरहेका छौँ हैन। भित्रभित्र मैले भने नि, कतिपय मान्छेहरू सतहमा बाहिर रूप हेर्छ, संसारमा त हिजो जे थियो त्यस्तै देखिरहेको छ। अब यो विकास प्रक्रिया, यो डेभलपमेन्टलाई तपाईँ हामी भित्रैबाट हेऱ्यौँ, भित्र चिज नदेखिने गरी जसरी चाहिँ विकासक्रम अगाडि बढेको छ, यो चिजलाई हेर्ने हो भने संसार अहिले अभूतपूर्व, मेरो आफ्नो चाहिँ तपाईँको विचारमा इतिहासमा हामीले कहिल्यै पनि नदेखेको हैन एउटा चाहिँ नयाँ मोडमा, नयाँ खालको विभाजन, अभूतपूर्व अद्वितीय विभाजन
र एउटा युगको अन्त्य र नयाँ युगको थालनीको एउटा अन्तिम मोडमा चाहिँ तपाईँको दुनियाँ गयो हैन। यो चाहिँ सैन्य आपूर्ति रुसको चाहिँ आधुनिक हतियार आपूर्तिको घोषणापछि भनेपछि अब यसले चाहिँ तपाईँको होला, यसले अन्ततको त एउटा मुठभेडै ल्याउने हो, युद्ध नै ल्याउने हो। मैले बारम्बार भनेको छु, यदि पश्चिमाहरूले अब पूर्वको उदयलाई, पूर्वीय सभ्यतालाई हामी ठेक्न सक्दैनौँ, अब यससँग चाहिँ लड्ने भिड्ने बाटोमा गयो भने हामी पनि मासिन्छौँ। त्यसकारणले जे जति छ यसलाई जोगाएर अस्तित्व राख्नुपर्छ भन्ने बाटोमा गए भने एउटा शक्ति सन्तुलनबाट विश्व स्थिर होला, त्यतिसम्म मान्न सकिन्छ। नत्र भने मलाई के लाग्छ भन्छ भने अझ अमेरिकनहरूको, युरोपियन पनि त्यति बढी होइन, अमेरिकनहरूको चाहिँ प्रवृत्ति अहिलेसम्म हेर्ने हो र यिनले कुनै पनि मूल्यमा शान्ति र स्थिरता नचाहेको तथ्यलाई बुझ्ने हो र अमेरिकनहरूबाट युरोपियनहरू समयमा अलगिएर अमेरिकालाई चाहिँ आइसोलेसनमा पार्न सकेन भने युद्ध हुन्छ। अमेरिकाले त्यही चाहिरहेछ र युद्ध भयो भने मलाई लाग्छ अब चाहिँ नयाँ विश्व व्यवस्था यिनी चिजहरू पनि अब धेरै पछाडि परिसक्छन्। किन भन्छु भने विश्वमा केही पनि नरहने स्थिति आउँछ। अब मलाई मानव जातिको चाहिँ झनै 2/3 सङ्ख्या पनि तपाईँको रहँदैन, प्रकृति पुरै असन्तुलित हुन्छ, बस्न लायकै पनि हुँदैन। अब त्यसपछिको स्थितिको त अहिले परिकल्पना नगरौँ हामी, तर कमसेकम पनि यो एउटा सन्तुलनमा गयो र पश्चिमाहरू अलिकति हच्किए भने अब अर्को जो विश्व व्यवस्था हो नि त्यसको स्थापनालाई कसैले रोक्न सक्ने सम्भावना छैन। र यो सैन्य चाहिँ गतिविधि जो बढिरहेको छ, जस्तो ताइवानमा पनि चीनले भनिरहेको छ अमेरिकाले हात हाल्यो भने हामी आक्रमण गर्छौँ नै भन्ने उसले घोषणा गरि नै सकेको छ। र अहिले पनि त्यो अमेरिकन चाहिँ पेलोसी आएको पछिदेखि चाहिँ उसले जो घेराबन्दी गरेको थियो त्यो अहिले पनि छोडेको छैन र ताइवानको पूर्ण एकीकरण नहुँदासम्म हामी त्यहाँबाट हट्दैनौँ भनेर चीनाहरूले भनिसकेका छन्। त्यसकारणले गर्दाखेरि अब यो सबै चिजले एउटा युद्ध चाहिँ कतिखेर भट्किने हो भन्ने सम्भावना त, खतराको सम्भावना त्यतिकै रह्यो नै। तर यसमा मैले अर्को जोड्न खोजेको के हो भन्छ भने आजका दिनसम्म हामीले मानव अमेरिकनहरूले नै खेदिरहेको जस्तो हामी देखिरहेका छौँ बाहिर रूपमा हेर्दा हैन। तर अब त्यो पनि अन्त्य हुँदैछ। मैले यति भन्न खोजेको, जस्तो अमेरिकनले खेदिरहेका छन् नि, युक्रेनमा हात हाले रुसलाई लड्नुपर्ने ठाउँमा पुर्याए, अब ताइवानमा हात हाल्ने रुस चीनलाई लड्नुपर्ने ठाउँमा पुर्याउने, अनि चाहिँ तपाईँको इरानमा हात हाल्ने अर्कोलाई लड्नु, जसरी उनीहरू पहलकर्ता बनेर अरूलाई उल्झाउन कोसिस गरिरहेका छन्, यसको अन्त्य हुँदैछ। अब त्यो चरणमा दुनियाँ गयो। रुसको हतियार आपूर्तिको घोषणा भनेको अब घेराबन्दी अमेरिकाको पनि सुरु हुने भयो, अब घेराबन्दी पश्चिमाहरूको पनि सुरु भयो। यसपछि उनीहरू जति बाहिर चाहिँ आक्रामक देखाइरहेका छन् आफूहरूलाई, अब उनीहरू रक्षात्मक अवस्थाबाट गुज्रिनुपर्ने दिनहरू सुरु हुँदैछन्। यो एउटा विश्वको अहिले ध्रुवीकरणमा एकदमै महत्त्वपूर्ण पाटो हो र यसलाई त मैले यो पश्चिम र पूर्वको लडाईँ अथवा चाहिँ तपाईँको सभ्यताहरू बिचको यो लडाईँ अथवा चाहिँ आधुनिकतावादको नाममा पश्चिमाहरूको यो चाहिँ तपाईँको बर्बरतासँग बस्नेको जो बर्बरता हो, यसको अन्त्यको चाहिँ उद्घोष हो। यो पुतिनको चाहिँ हतियार आपूर्तिको यसको उद्घोष हो र यसले विश्वमा एउटा ठुलो उथलपुथल ल्याउनेछ, निश्चित रूपमा ठुलो उथलपुथल ल्याउनेछ। किन यो गर्ने बित्तिकै अमेरिकनहरू ताइवान होइन अब आफ्नो भूमि कसरी जोगाउनु पर्ने भन्ने ठाउँमा पुग्नेछन्। किन रसियन हतियार तपाईँको के अरे चाहिँ निकारागुआ पुग्नेछ, रसियन हतियार चाहिँ तपाईँको क्युबा पुग्नेछ, रसियन हतियार भेनेजुएला पुग्नेछ, अथवा चाइनिज हतियार तपाईँको अर्जेन्टिना पुग्नेछ। त्यसपछि यिनी पनि सुरक्षित रहने छैनन्। त यो वातावरण भनेको एउटा चाहिँ नयाँ युगको थालनीको सन्देश हो। यो चिजलाई हामीले बुझेर अब नेपाललाई पनि कसरी त्यो दिशातिर अगाडि यो लयमा चाहिँ जोड्ने भन्ने कुरातिर सबै लाग्नुपर्छ र यो अपराधीहरूको जो एउटा घिनलाग्दो वातावरण सिर्जना गरेका छन् यसबाट सबै नेपालीहरू मुक्त हुनुपर्छ। मेरो यहाँ सबैसँग अनुरोध छ।